आउँदैछ अब युट्युब जगतमा तबाही भन्नुको मतलब भुइँचालो। किन भन्दाखेरि 1 लाख 2 लाख 1 मिलियन 10 मिलियन सब्सक्राइबर छ मेरो भन्नेहरूको लागि नयाँ अपडेट आएर आउँदैछ। भर्खरै मात्र जसले पनि गुगल एकाउन्ट या त जीमेल एकाउन्ट या त जे भन्दा बुझ्नुहुन्छ त्यो चाहिँ तपाईले आजसम्म पनि 2 सालदेखि लगइन गर्नुभएको छैन या त कुनै पनि एक्टिभिटी गर्नुभएको छैन, तपाईको त्यो जीमेल एकाउन्ट डिलिट हुँदैछ भनेपछि तपाईले याद गर्नुपर्ने हुन्छ कि तपाईको जीमेल एकाउन्टलाई जसरी भए पनि एक्टिभिटी गराउने। ओके, हामीलाई धेरैलाई थाहा छैन कि जीमेल एकाउन्ट के हो, गुगल एकाउन्ट के हो र इमेल एकाउन्ट के हो, आइडी के हो, यी जानकारी छैन भने ओभरअल तपाईले प्याकेज यी कुराहरू चाहिँ सबै एउटै हो भने सबै ओभरअल एउटै हो भनेर कन्सेप्ट राख्नुपर्ने हुन्छ र तपाईले एक्टिभिटी गराउनको लागि तपाईको जीमेल आइडीलाई चाहिँ जिन्दा बचाउनको लागि के गर्नुपर्छ। ओके, यस भिडियोमा म तपाईलाई जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईले जीमेल आइडी के हो त्यो म जानकारी दिन्छु। युट्युबमा जान्छु र म यो राइट साइडको टपमा यहाँ राख्छु र यसलाई क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 5 वटा मेरो लगइन भएर आएको छ। यो तपाईले रिसेन्टली माइक्रोसाइन्ट टपमा यो एकदम रजिस्टर भएको छ, लगइन भएको छ, यो इस्तेमाल हुँदैछ र बाँकी इस्तेमाल भएको छैन र यिनीहरूलाई मैले धेरै साल 2 साल भन्दा अगाडिदेखि नै मैले लगइन गरेको छुइनँ, कुनै पनि इस्तेमाल गरेको छैन, यतिकै रिसेन्टली छ। या त तपाईले पासवर्ड आइडी जीमेल आइडी चाहिँ बुकमा चाहिँ चेपेर राख्नु भएको छ तर त्यसलाई चाहिँ तपाईले फोनमा इन्स्टल गरेर लगइन गरेर इस्तेमाल गर्नुभएको छैन भने चाहिँ तपाईको त्यो चाहिँ बाइ बाइ टाटा हुनेछ है त। त्यही भएर छिटो तपाईको बुकसुक पल्टाएर छिटोभन्दा छिटो लगइन गर्नु होला, या त जीमेलमा लगइन गर्नु होला या त प्ले स्टोरमा लगइन गरेर तपाईले कुनै पनि एप्लिकेसनलाई इन्स्टल गरिदिनु होला। जे पनि तपाईले एक्टिभिटी चाहिँ हल्का चाहिँ भएको हुनु पर्यो ओभरअल भन्नु पर्दाखेरि चाहिँ। अब मैले भने अघि तपाईलाई सुरुमा युट्युबमा चाहिँ कसरी तल्का मचिन्छ किन चाहिँ भन्दाखेरि अब तपाईको सब्सक्राइबर तपाईले युट्युब खोलेको 5 वर्ष भयो होला। अब तपाईको सब्सक्राइबर चाहिँ पहिला तपाईले 3 वर्ष अगाडि सब्सक्राइब गरेर सकल गायब, त्यहाँदेखि उ आएको छैन, सब्सक्राइब चाहिँ गरेको छ, अब उसलाई थाहा पनि छैन, केही थाहा छैन, लगइन पनि फेरि गरेको छैन। यो मेसेज तपाईले पो हेर्दै हुनुहुन्छ र तपाईसम्म जानकारी भयो र तपाईले हेर्नु भएको छैन भने चाहिँ यो त जानकारी हुँदैन उसलाई र त्यो चाहिँ त्यो चाहिँ जीमेल आइडी जसरी लगइन युट्युबमा लगइन हुनु या त कसैको कमेन्ट गर्न, लाइक गर्न, सेयर गर्नको लागि त तपाईलाई के चाहिन्छ, जीमेल आइडी चाहिन्छ। युट्युब हेरेर मात्रै त हुँदैन, त्यतिको लागि त तपाईले जीमेल आइडी लगइन भएको हुनुपर्छ। यदि तपाईलाई थाहा छैन, तपाईले प्ले स्टोरतिर पनि तपाईले इन्स्टलहरू एप्लिकेसन गर्नुहुन्छ भने यदि तपाईको इन्स्टल हुँदैछ भनेपछि चाहिँ तपाईको लगइन जीमेल आइडी लगइन भएको हुन्छ, त्यतिखेर गुगल आइडी लगइन भएको हुन्छ। यदि तपाईलाई यो कुरामा जानकारी छैन भने पनि यदि तपाईको लगइन इन्स्टलेसन एप्लिकेसन हुँदै छैन भने तपाईको जीमेल आइडी नै लगइन भएको हुँदैन है। यो कुरा तपाईले जानकारी लिनुपर्छ। यो एकदम बेसिक ग्राउन्ड जिरो लेभलको बेसिक कुरा हो। किन भन्दा धेरै साथीहरूलाई थाहा नभएको कारणले गर्दा मैले यो रेसियो अलिकति जानकारी भएको कारणले गर्दा बेसिक कुरा पनि यहाँनिर टच गरिरहेको छु। यदि तपाईँ बेसिकदेखि अलिक माथि एडभान्समा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि बिल्कुल होइन। मैले सरसरी भनिसकेँ, मेसेज पास गरिसकेँ, तपाईँले यो भिडियोलाई छोडेर पनि जान सक्नुहुन्छ है त। ओके, भन्नुको मतलब मैले त्यही कुरा गर्दैछु युट्युबमा कसरी सब्सक्राइबर डाउन। यदि 2 सालदेखि लगइन भएको छैन र धेरै अगाडि नै 3 साल 4 साल अगाडि नै तपाईँको सब्सक्राइब गरेर बसिरहेछ, त्यो लगइन भएको छैन भने अटोमेटिक त्यो जीमेल आइडी या त गुगल एकाउन्ट डिलिट भएर जानेछ तपाईँको सब्सक्राइबर, त्यो भएर डिक्रिज हुनेछ। अब अहिलेको केसमा मेरो 41 point समथिङ 656 त्यस्तै होला हैन, 6 या 8 होला। तर अब हेरौँ अबको 18 दिन बादमा यो चाहिँ कति डाउन भएर जान्छ। तपाईले पनि आफै यो भिडियो हेरेर बस्नु होला र त्यतिखेर तपाईले पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ कति इन्क्रिज र कति डिक्रिज भयो, के कसो भनेर तपाईले पनि नोटिस गर्न सक्नुहुन्छ। ओके, आजको यो छोटो मिठो र महत्त्वपूर्ण जानकारी म आजलाई यति नै दिन चाहन्छु। अर्को कुनै रमाइलो र इन्ट्रेस्टिङ टपिकमा तपाईलाई सँग म भेटघाट गर्नेछु। हस् त, आजलाई म यो 2-4 वचन यही समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।